नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम न्युज एन्ड भ्युजमा। मनोराज थानुक यो हो टेलिभिजनको यो विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी समग्र देशको राजनीतिक विषयवस्तु र समसामयिक विषयवस्तु आम जनताको चासो र चिन्ताको सहजमा बहस विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेष त न्युजको पोस्टमार्टम एनालाइसिस गर्ने प्रयास गरिरहेका छौँ। चुनाव जित्यो, चुनाव नजित्नुसम्म या नजित्दासम्म ठुला चर्का नारा गरिन्छ। हेर्नुहोस्, आज बालेन्द्र शाह कहाँ हुनुहुन्छ खोज्नुपर्ने बेला आयो। यो भनिरहँदा म विरोधी होइन है फेरि, तर आज काठमाडौँ दुर्गन्धित बन्यो। यो एकपटक होइन, यो लागेर उहाँको कार्यकाल यो छोटो समयमा तेस्रो पटक यस किसिमको चाहिँ हरकत देखिएको छ, जुन सडकमा चाहिँ फोहोर डङडुङ्ती गराउन थालेको छ। र यतिखेर काठमाडौँमा चाहिँ हैजा महामारीको रूपमा चाहिँ फैलिसकेको अवस्था छ। बर्खायाम छ, फोहोर जताततै छतपष्ट छ। सडक छेउपेटी, खोलाको किनारमा, पुल तल, पुल माथि, जताततै गनाउने सहर बन्यो। र यतिखेर सबैको ध्यान बालेन्द्र शाह उर्फ बालेनतिर छ र काठमाडौँ महानगरपालिकाको मेयर कहाँ हुनुहुन्छ खोज्नुपर्ने बेला भएको छ। हेर्नुहोस्, किनभने उहाँले जुन अवस्थाबाट यतिखेर चुनाव जित्नुभयो, चुनावमा चर्को नारा दिनुभयो, विभिन्न इन्जिनियरका त्यो टाकटुक पार्ने कुरा भयो, तर रियालिटीमै हेर्ने हो भने अहिलेसम्म पनि यसको थायी व्यवस्थापन के हो, खै मोडालिटी कसरी लग्ने। उहाँले जितेको लगभग 3 महिना बित्न आँटिसक्यो, 100 डेज। अब के गर्ने? यसरी नै कटाइदिने अन्य मेयर जस्तै के केही फरक हुन्छ? आज घरबाट निस्केको फोहोर जताततै छ, होटलका फोहोर जताततै छन्, पसलका फोहोर सडकभरि भनौँ न चाङको चाङ लागेको अवस्था छ। विभिन्न क्षेत्रमा हेर्ने भने फोहोरले हिँडि नसक्नु अवस्था छ। सडकमा हिँड्न थाल्यो भने गनाउन थाल्यो। हेर्नुहोस्, मेयर साहब तपाईँ कहाँ हुनुहुन्छ? तपाईँको खोजी गर्नुपर्ने बेला आयो। चर्चा गर्ने र शाबासी गर्नेहरू धेरै होलान्, धेरैले तपाईँको बारेमा वाहवाही गर्छन्, तर हाम्रो निगरानी, हाम्रो खबरदारी तपाईँको गल्तीमा आइरह जनताको समस्यालाई चाहिँ खबरदारीको रूपमा उठान मात्रै गरेको। फेरि तिनका झोलेहरूले फेरि कति विरोध गर्यो भन्लान्, फेरि त्यो यो पनि देखिन्छ। किनभने कसैको सपोर्टिभ हुनु यसको अर्थ यो होइन कि गलतलाई पनि आँखा चिम्लिनु होइन। यसको अर्थ यसको दीर्घकालीन समस्याको समाधान गर्ने बाचा बन्धन जुन किसिमले गरियो बन्चरे डाँडा या त्यसै गरी ल्यान्डफिल साइटका चाहिँ सिस्डोलका चाहिँ जनतालाई, त्यहाँका जनतासँग गरिएको केही बाचा बन्धन सडक निर्माणको विषय थियो, सडक मर्मतका विषय, जसलाई हामी न्यूनतम रूपमा हेर्न सक्छौँ, जसलाई हामी मिनिमाइज रूपमा चाहिँ त्यसको सल्युसन गर्न सक्छौँ। तर बालेन्द्र शाह उर्फ बालेनजीको काम गराएको गतिमती हेर्दाखेरि नेतालाई भेट्ने, चाकडी गर्ने र भोलि गएर यिनै पार्टीको जस्तै बन्ने हुन् कि भन्ने चिन्ता चाहिँ छ। जनताले मत दिएर जिताइसकेपछि पहिलो प्राथमिकता परेको फोहोरको एजेन्डा चुनाव जित्ने अस्त्र मात्रै हो कि रियलमै यो समस्याको समाधान गर्ने कुनै सूत्र थियो? हचुवाको भरमा जनतालाई उल्लु बनाउने र चुतिया बनाएर भोट कलेक्सन गरेर जितेर कुर्सीमा पुग्ने र त्यसपछि त्यो समस्यालाई सधैँका निम्ति छोडिदिने यो परम्परा विगतका दलहरू र स्वतन्त्रमा के फरक पाइयो? आज यसै विषयमा हामी तपाईँहरूका विचार लिनेछौँ। कार्यक्रमलाई तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। अहिले काठमाडौँका अधिकांश सडक किनारमा हिँड्ने पैदल यात्री यसरी नै नाक थुनेर हिँड्नु पर्ने बाध्यता छ। सडक छेउमा थुप्रिएका फोहोरका डङ्गुर र दुर्गन्धका कारण देशकै संघीय राजधानीमा सहज ढङ्गले हिँड्ने अवस्था छैन। ल्यान्डफिल साइट बन्चरे डाँडा जाने सडक निर्माणाधीन अवस्थाका कारण फोहोर उठ्न नसक्दा काठमाडौँका सडक पेठीमा फोहोरको डङ्गुर लागेको हो। काठमाडौँ महानगरपालिकाले साउन 1 गतेदेखि स्रोतबाटै छुट्टा छुट्टै कुहिने र नकुहिने फोहोर वर्गीकरण गर्न महानगरवासीमा अपील गर्यो। फोहोर वर्गीकरण नगरे फोहोर संकलन नगर्ने 500 रुपैयाँ जरिवाना लिने मात्र होइन, सार्वजनिक स्थलमा फोहोर फाल्नेको निगरानी समेत महानगरले गरिरहेको छ। तर यत्र तत्र थुप्रिएका यी फोहोरको डङ्गुरले महानगरको नियम कार्यान्वयनको धज्जी उडाइरहेको छ भने महानगरवासीको नियत माथि पनि प्रश्न उठेको छ। न त फोहोरको वर्गीकरण छ, न त सडकमा फोहोर थुप्रिन नै रोकिएको छ। सडक फोहोरमय, दुर्गन्धमय बनेको छ। महानगरले ल्यान्डफिल साइटको बाटो मर्मतका कारण फोहोर उठाउन नसक्दा अहिले सडकमा रहेका फोहोरलाई सडकमै खात लगाएर राख्न थालेको छ।
महानगर आफैले कुहिने नकुहिने फोहोर छुट्याएर व्यवस्थापन गर्न नसक्दा सडक थप दुर्गन्धित बनेको छ। सडकमा थुप्रिएका यी फोहोरले सर्वसाधारण आजित छन्। पैदल यात्रीहरूलाई हिँड्न समस्या भएको छ। सडक छेउमै फोहोर थुप्रिँदा सवारी साधन गुडाउन असहज बनाएको छ। स्थानीयवासीमा रोग नै फैलिने त होइन भन्ने चिन्ता बढेको छ। छिटो छिटो उठाए त राम्रो हुन्थ्यो नि। कोही हेर्नु कस्तो बाटोमा हिँड्नु मान्छेलाई कति गाह्रो भइसक्यो नि। मलाई चाहिँ म उता गाउँबाट आएको होइन, काठमाडौँमा ठाउँ ठाउँमा यस्तो फोहोर छ, उतातिर त खासै यस्तो फोहोर हुँदैन होइन। यता चाहिँ यो ठाउँ ठाउँमा यस्तो फोहोर जम्मा गर्ने यसलाई यस्तो उतातिर चाहिँ यस्तो फोहोरहरू जम्मा हुँदैन। त्यसरी गनाएर बस्न खानु हुँदैन, यो पुरै रोगै फैलिन्छ क्या यसले गर्दाखेरि चाहिँ। बर्खा लाग्यो कि काठमाडौँको फोहोर व्यवस्थापन थप बल्झिने गर्दछ। कहिले ल्यान्डफिल्डमा आउने विवाद त कहिले सडक दुरावस्थाका कारण काठमाडौँको सडक छेउमा फोहोर थुप्रिनु सामान्य जस्तै बनिसकेको छ। काठमाडौँको फोहोरको चाङ र दुर्गन्धले महानगरसँग लुकामारी गर्दै सडक छेउमा व्यापार गरेर आफ्नो गुजारा चलाउने व्यापारी समेत मर्कामा परेका छन्। गनाउने ठाउँमा मान्छे खान्छ तपाईँ भन्नु न, कसैले बस्दैन, जाइहाल्छ। अन्त जायो भने व्यापारै हुँदैन। यहाँ फोन पारेको छ, मान्छे आउँछ, थोडा अलिअलि हुन्छ खानेको लागि भइहाल्छ। अब गनाइरहेछ भयो, हिँड नखाने यता व्यापार छैन। पहिला कति हुन्थ्यो, अहिले कति? पहिला ठिकै हुन्थ्यो, 1500-1600 2000 हुन्थ्यो। अहिले त 1000 भन्दा पेट भात खानेको लागि पुग्दैन। नेतृत्वमा पुग्न मात्र होइन, पुगेपछि पनि नेताहरूको मुख्य एजेन्डा फोहोर व्यवस्थापन नै हुने गर्दछ। तर पनि मुख्य सहरहरूमा फोहोर व्यवस्थापनको कामले मूर्त रूप लिन सकेको छैन। दर्शकबिन, यो दुर्दशा भन्ने कि यो परिस्थितिको चाहिँ यो संयोग भन्नुपर्छ कि साँच्चै वर्षौँदेखिको यो समस्या समाधानका निम्ति कुनै ठोस योजना, दीर्घकालीन कुनै समस्याको समाधानका निम्ति गुरु योजना बनाइएन, जसको आज काठमाडौँवासी पनि यसको हिस्सेदार हो। स्वयं काठमाडौँ महानगरपालिका हो र सम्बन्धित सबै सरकार, जो बेला बखतको सरकार पनि रहे, मन्त्रीहरू रहे, कसैले यसको दीर्घकालीन समस्याको समाधान गर्नतिर लागेनन्। हेर्नुहोस्, ल्यान्डफिल साइट बनाउने कस्तो बनाउने, या यसको प्रशोधन गरेर यसबाट ग्यास निकाल्ने कुरा गरिन्छ, यी सबै हावा गफ भए, अर्थात् सिर्फ चुनाव जित्ने अस्त्र मात्रै बने, जसबाट अछुतो यतिखेर बालेन्द्र शाह उर्फ बालेन पनि रहन सकेनन्, अर्थात् काठमाडौँ महानगरपालिकाको मेयर साहब। अब यो भनिरहँदाखेरि यसको व्यवस्थापकीय पाटोमा चाहिँ उहाँहरूले साउन 1 गतेबाट सूचना जारी गर्नुभयो कि अब सुरुवातमै, अर्थात् चाहे होटल होस्, पसल होस्, किचन होस्, घर होस्, यी सबै ठाउँमा कुहिने र नकुहिने फोहोरको वर्गीकरण गर्न खास गरी स्थानीय सरकार काठमाडौँ महानगरपालिकाले एक किसिमको उर्दी या सूचना जारी गर्यो, जसमा चाहिँ दण्ड, सजाय, जरिवानासम्मका कुरा गरियो, फोहोर नउठाउनेसम्मका कुरा गरियो। र अहिले यो दुर्दशा पछिल्लो समय हेर्दा झन्डै 10-12 दिनभन्दा बढी भइसकेको छ। काठमाडौँका सडक, त्यसै गरी खोला किनार, पुल पुलेसाहरूको छेउछाउ भरिभराउ छ फोहोरले। हेर्नुहोस्, हिँडडुल गर्न बडो सकस छ। यसै विषयमा यो परिस्थिति किन बन्यो, यसको समस्याको समाधान के हुन सक्छ, यिनै विषयमा विचार लिँदैछु। कोही हुनुहुन्छ? हेलो हजुर, नमस्कार। नमस्ते, यहाँलाई स्वागत छ। ज्ञान प्रसादजी, यहाँले आफ्नो विचार राख्नुहोस् आफूले। अब यो फोहोर आज पनि फोहोर व्यवस्थापनकै छ, फोहोर व्यवस्थापनको विषयमै रहेछ होइन। यो फोहोर व्यवस्थापनका विषयमा बालेन्द्र शाहले जितेपछि म एकपटक यस विषयमा पहिले पनि बोलेको थिएँ। काठमाडौँको फोहोर भनेको त्यहाँका फोहोर नेताहरूलाई खुट्टा टेकेर कुर्सीमा पुग्ने बाटो हो। यो सफाई हुँदैन र गर्दिँदैन, कसैले गर्न चाहे पनि गर्न दिँदैनन् भनेर मैले पहिले बोलिसकेको थिएँ। र मैले बालेन्द्र शाहलाई केसम्म भनेको थिएँ भने काठमाडौँको फोहोर साफ गर्नु भनेको नेपालका फोहोरी नेतालाई साफ गर्नु हो। काठमाडौँको फोहोर साफ गर्नु छ भने पहिले नेपालका फोहोर नेतालाई सफाई गर्नुपर्छ भनेर बोलेको थिएँ पहिले पनि, र आज पनि मेरो त्यही नै बोली हो। र रह्यो कुरो अब बालेन्द्र शाहलाई फोहोर साफ गर्न सहयोग नमिल्नु, कोही ठाउँ कसैले सहयोग नगर्नु, त्यसपछि गएर जहाँ डम्पिङ कसैले रोकेको छैन, सबै जनताले ओके गर्नुभयो, उहाँहरूले बाटो बनाइदिनुहोस् भने। उहाँहरू आफै काम गर्न चाहनुहुन्न अनि अरूलाई दोष दिन मिल्छ? उहाँहरूले आफैले काम गरिरहनु भएको छैन नि। अहिले त जनताको अवरोध छैन नि त, कहाँ छ? खै कहाँ आन्दोलन भइरहेछ र? अब
आन्दोलन त अस्ति थियो नि त डम्पिङ साइटमा। त्यो त सल्युसन भएर एउटा सिचुएसन पुर्याएर अघि बढेको विषय हो। अब त उहाँहरू आफ्नै गल्ती कमी कमजोरीले बाटै नबनाउने अनि त्यहाँ लगेर कसरी जान्छ? गाडी जानु बाटो चाहिएन? बाटो बनाउन अब उहाँले कसरी गर्नुहुन्छ? बाटो बनाउने काम भन्ने उहाँको ठाउँमा हो। अब यो काठमा कुनै पनि चिजलाई इस्यु बनाएर राजनीति गर्ने र आफ्ना सिटमा गएर बस्ने हाम्रो जुन परम्परा छ, काम नगर्ने पछि काम नगर्ने परम्परा, यो परम्परालाई तोड्नु पर्छ। सबैभन्दा ठुलो कुरो हाम्रो के भयो, हामी जनता धेरै सोझा भयो। जनताले सबैलाई पताउने, जसले जे भने नि पताउने जुन हाम्रो बानी हो, यो बानीको विकासलाई कम गर्नु पर्यो। हामीले कुन व्यक्तिको काम हेर्नु पर्यो, कसैको गफ हेरेर भएन। अब यो फोहोर यस्तै हो सधैँको समस्या। अब यो अहिले भयो, फेरि दसैँमा होला, किनभने दसैँमा फेरि कसलाई के डिमान्ड पुरा गर्नु पर्ला। यो वर्षेनी यस्तै यो समस्या किन? यो समस्याको समाधान खोज्न त राजनीति, हाम्रो नेपालको राजनीति कति फोहोरी छ यसो हेर्नुहोस् त। जुन देशमा राजनीति नै फोहोरी छ, जुन देशको निकास भनेको राजनीति हो, राजनीति नै फोहोरी भएको देशमा अब कसैले, कुनै व्यक्तिले केही ठाउँमा गर्छु भनेर कति दिनसम्म टिक्न सक्छ? त्यो सक्दैन। हाम्रो मनस्थिति नै फोहोरी छ, हाम्रो सोचाइ नै फोहोरी छ, हाम्रो कार्यशैली नै फोहोरी छ र हाम्रो समग्र रूपमा सबै फोहोरी मात्रै छौँ। हामी सबै फोहोरी छौँ। त्यस कारणले कसैले पनि सक्दैन। हामी आत्माबाट मनबाट सफाइ हुन्छ भने काठमाडौँ फोहोर पनि सफा हुन्छ। हस्, थ्याङ्क यू सो मच। यहाँलाई म धन्यवाद दिन चाहन्छु। ज्ञान प्रसाद भुषालजी हुनुहुन्थ्यो, उहाँको विचार लिउँ। वास्तवमै काठमाडौँको एउटा यो फोहोरको समस्या विगत लामो समयदेखि यो चल्दै आएको छ। विगत 16-17 वर्षदेखिको यो हिस्ट्री छ यसको। त्यो हिस्ट्रीलाई अझ ब्याक गएर हेर्ने हो भने यो सधैँ एउटा चुनावमा चाहिँ भोट कलेक्सनको नारा चाहिँ बन्ने, तर समस्या समाधान नहुने हेर्नुहोस्। अब अहिले आएर चाहिँ जनताको विरोध त छैन, बाटोघाटोको समस्या भयो अरे। जहाँ चाहिँ जुन सडक निर्माण गर्नु पर्थ्यो त्यो सडक चाहिँ यतिखेर हिलामे भयो, बर्सातले गर्दा गाडी जान सक्दैन। अनि त्यो हिलामे सडक नबनाएसम्म अनि काठमाडौँको जनताले चाहिँ हैजा जस्ता महामारीको चाहिँ, झाडापखला जस्ता विभिन्न किसिमका प्रकोपको चाहिँ सामना गर्नुको विकल्प छैन। सडकमा हिँडुल गर्न हिँडि नसक्नु छ, बढी दुर्गन्धित बनेको छ, घनाउने भएको छ सहर हेर्नुहोस्। अब यसको पछाडि आम जनताको पनि अब कति दोष? घरभित्र राख्ने कुरा भएन, फोहोर ल्याउनु त पऱ्यो बाहिर, अब महानगरले उठाउँदैन अनि ल्याएर राख्ने सडकमै हो। कोही हुनुहुन्छ? हेलो, सम्म त लाग्छ कोही हुनुहुन्थ्यो या उहाँको टेलिफोन डिस्कनेक्ट भएको छ। काठमाडौँको फोहोर चाहिँ पुनः सडकमै छरपस्ट छ यतिखेर। यो व्यवस्थापनतिर चाहिँ कसैको ध्यान छैन हेर्नुहोस्। चाहे काठमाडौँको मेयर जतिसुकै त्यो टिकाटालो लगाएर आए पनि केही हुनेवाला छैन। जो आए पनि जोगी एउटै हो हेर्नुहोस्। यो अस्त्र वस्त्र जस्ता लगाए पनि केही खासै परिवर्तन भने महसुस भयो त जनतालाई? लाग्छ त त्यो त हेर्दा त रिजल्ट भन्ने कुरा त पिक्चरले बताउँदैछ। त्यसर्थ यो विषयको विरोध गरिरहनु पर्ने भन्दा पनि यसको समस्याको समाधानतिर चाहिँ जानुपर्छ कि भन्ने हो। कोही हुनुहुन्छ? हेलो, नमस्ते। ल, यहाँलाई स्वागत छ केपीजी। अब यहाँले आफ्नो विचार राख्नुहोस् आजको विषयमा। नवराजी हजुर, विषय के हो भन्नुहोस् त। तपाईँले हेरिरहनु भएको छ नि टेलिभिजन? म यो धनगढीदेखि। खास गरी यो काठमाडौँको फोहोर फेरि अल्पत्र परेको छ। यदि सडकमा चाहिँ जताततै छरफस्ट छ, हिँडि नसक्नु भयो। मेयर साहब जितेर त आउनुभयो, तर गफमै सीमित हो उहाँको एजेन्डा। यो फोहोरको राजनीति गर्ने जुन एजेन्डा थियो, काम त भएन त। के गर्ने त? जोगी त एउटै रहेछ नि सबै। अब यस्तो छ कि अब पहिलो कुरा त के भन्नुहुन्छ भने कतिपय मानिसहरू बोल्ने सिलसिलामा के भन्छ भन्नुहुन्छ भनेपछि नेताहरू फटाहा छ भन्छ। तर नेताहरू कुन पार्टीको कुन व्यक्तिहरू फटाहा छ त्यो भन्दैनन् कि नेताहरू फटाहा छ। कमलको फुल फुल्दा पनि भर्सक हिलेमै फुल्छ, तर कमलको फुल फुल्दा त सुन्दरै हुन्छ। त्यसले गर्दा मैले भन्नुको आशा के भने कमसे कम बुझ्ने मानिसहरू, यो देशका नागरिकहरू, जान्ने मान्ने मान्छेहरूले हिजोको दिनमा तपाईँले भनेकै जुन अहिलेको शब्दहरू जुन छ, यो हिजोको जस्तो भयो भन्ने खालका कुराहरू गर्दै जाँदा विकृति मुलुकमा छैन भनेर तपाईँ हामीले भन्न सक्दैनौँ। विकृतिले सीमा नाग्दैछ, सीमा नागिरहेको अवस्था छ। अहिले पनि हेरिरहेको थियो त्यो के अरे तपाईँको गिरी बाबाको विषयमा, रोशनीको विषयमा दिइरहेछ होइन कतिपय कुराहरू। अनि गृहमन्त्री त्यहाँ स्वयं आफै त्यो प्रसाद ग्रहण गरेको अवस्था पनि देखिरहेको अवस्थाहरू छ। मैले कहाँ भन्नु खोजिरहेको हो भने
मुलुक कमसे कम विधि र विधानले र सिस्टमले चल्नु पर्ने हो। यो मानिसहरूको यो विनाश हुने बेला हो कि हर कुरोमा तपाईँको के छ भन्नुहुन्छ नि भारतको तुलना गर्छ। भारतको तुलना सबै कुरोमा गर्नुहुन्छ भने त भारतमा त भिखारीहरू मागेर जीवन यापन गर्ने त थुप्रै छ। नेपालमा त नेपाली नागरिकहरू मलाई लाग्छ देशभरिमा सर्वे गर्ने भने 5% पनि छैन। नेपाली नागरिकता प्राप्त गरेका नेपाली मूलका नेपाली देशभरिमा तपाईँको सर्वे गर्ने भने 5% पनि छैन। मैले काम भन्नु खोजेँ भने सबै कुरो तपाईँको भारतसँग, भुटानसँग, श्रीलङ्कासँग, चाइनासँग, अमेरिकासँग जोडेर सबै चिज हेर्नु उचित हुँदैन, एउटा कुरो। दोस्रो कुरो के भन्नुहुन्छ भने यो ठुल्ठुला दाताहरू भन्ने जुन छ ती दाताको दास र गुलाम बन्नु राम्रो हुँदैन। तेस्रो कुरो के भने जनतालाई वचन दिएर जुन अमूल्य मत जुन लिन्छन् त्यो मत लिने बेलामा तपाईँ नै मेरो आमा हो, तपाईँ नै मेरो बाउ हो, सबै कुरो तपाईँ नै हुनुहुन्छ भनेर मत लिन्छन्। अनि त्यो मत लिइसकेपछि कुर्सीमा बसिसकेपछि ती सबै चिज बिर्सिने। त्यो भनेको सरासरी के भनेपछि व्यापारीले तपाईँको 70 रुपियाँको चिनी र 80 रुपियाँ लिएपछि ठगी हुन्छ भनेपछि जनतासँग त्यो अमूल्य मत लिएर कुर्सीमा बसेर बोल्ने बेलामा एउटा कुरा बोल्ने गर्ने बेलामा त्यो गरेर त्यही त अहिले त अब बालेन्द्र शाह कहाँ हुनुहुन्छ खोज्नु पर्ने बेला भयो। मेयर साहबले फोहोर उठाउन सकिरहनु भएको छैन। अब यसको समस्याको समाधान केही समय पहिले त उहाँहरूले अब स्थानीय जनतालाई दोष दिइरहनु भएको थियो। अब त दोष छैन तर पनि काम त हुँदैन। अब के गर्ने, यस्तै छ अवस्था। हेर्नुहोस् नेपालको अवस्था यस्तै छ। त्यसले गर्दा अब मैले अन्तिममा हजुरलाई एउटा कुरा चाहिँ अनुरोध के गरेँ भने एउटै कुरा हजुरसँग अनुरोध के गर्यो भने कमसे कम नेपाली नागरिकहरू, नेपाली नागरिकता प्राप्त गरेका युवादेखि लिएर वृद्धासम्मका मानिसहरूले आफू इमान्दार बन्ने, अरूलाई इमान्दार बनाउने, त्यो गर्दा ठिक हुन्छ। अरूको चाहिँ अरूलाई इमान्दार बन्ने सिकाउने, आफू चाहिँ बेइमान बनेर हुँदैन। थ्याङ्क यू सो मच। यहाँलाई धन्यवाद दिन चाहन्छु। केपी चौधरी हुनुहुन्थ्यो हामीसँग। तपाईँहरूका विचार लिँदैछौँ। काठमाडौँको फोहोर फेरि एकपटक सडकमा थुपारिएको छ। यो थुपार्ने र यसको म्यानेजमेन्ट नगर्ने अर्थात् यसको व्यवस्थापन दीर्घकालीन समस्याको समाधान नगर्ने वर्षेनी चाहिँ काठमाडौँका जनताले चाहिँ अब खास गरी यो उहाँहरूले चाहिँ यो क्लासिफिकेसन गर्ने कुरा गर्नुभयो, वर्गीकरण गर्ने कुरा गर्नुभयो, त्यसको क्याटेगोराइज त भयो तर अहिले साउने गतेपछि त फोहोरै उठेन। अनि यो 10 दिन 12 दिनमा चाहिँ हालत त बुरी हालत भइसक्यो। काठमाडौँ त गनाउन थालिसक्यो। हेर्नुहोस् अब समस्याको समाधान गर्ने कि अब समस्या झन् बल्झाउने। कोही हुनुहुन्छ हाम्रो लाइन? हेलो हेलो हजुर नवराज सर नमस्कार। म खड्ग पौडेल बुढान कठमाडौँ। हजुर ल पौडेल सर यहाँले आफ्नो विचार राख्नुहोस्। हजुर अब यो बालेन्द्र शाह फोहोर महिला अब एउटा त उसलाई नसगाएको हुनुपर्छ, त्यो सबैले सघाउनु पर्ने हो, एउटा उसका स्टाफहरू। अनि उसले अलिकति जिम्मेवारी बहन आयो, नयाँ आएको मान्छे जिम्मेवारी अलिक परिचालन हुन नसकेको मैले बुझ्छु। अनि अर्को त्यहाँ कहाँ बाटो बन्दैछ भने त्यसले गर्दा हो कि होइन। अनि अर्को राज्य चलाउने व्यक्ति उसलाई लाजघिन पचेको छ। अब यो सानोतिनो कामदेखि लिएर अब जो प्रधानमन्त्री, राष्ट्रपति धागो काट्ने र भाषण गर्ने नारा मात्रै होइन, यी सुधारका कामहरू, साफ सफाइदेखि लिएर विकासका कामहरू राज्यले गर्नुपर्छ। नगरपालिकाले गरेन, कति कारणले गरेन, एक्सन लिन सक्नुपर्छ। अब त्यो नभनिकन नटोकिकन हुन्न मान्छे जातलाई काम गराउन। एउटा प्रशासन चलाउँछ भने त्यसको जिम्मेवारी के हो त? अब त्यहाँ त्यसका स्टाफ को हुन्, के काम गर्छ? अनि त्यस्तै त्यो प्रशासनलाई हेर्ने को छ? त्यसको माथिल्लो निकाय के काम गर्यो, कहाँ के कुन काम गर्ने? अब यी व्यक्ति खड्केको छ। यहाँ तलब बत्ता खाने, रमाउने, जनतालाई शोषण गर्ने, आनन्द अब 2-3 करोड 4-5 करोडका गाडी चढ्ने, एउटा गाविसदेखि वडादेखि आयस आराम यहाँ जे गरे पनि हुने।
अब जस्तो हो एउटा उदाहरण, पहिलो पटक मोदी आउँदा कि गङ्गा सागर काकाक नदी इन्डियामा सुँगुर खेल्थ्यो त्यो काङ्ग्रेसको पालामा। आज ती मात्र होइन, उसले चाहिने 3-4 करोड त ती असहाय व्यक्तिलाई बास बनाइदियो। बाटो त कति त्यो मोदीले। त्यसो भए दोस्रो पटक आयो, अहिले त्यो राहुल गान्धी भन्नेलाई जेलमा हालेको छ काङ्ग्रेसको। अब त्यस्तो हुनुपर्छ राज्य चलाउने माथि प्रधानमन्त्री। अब भ्रष्टाचार कमिसन अनि एउटा जेलमा परेको मान्छेलाई ल्याएर पनि निकालेर पनि मन्त्री बनाउँछ, बार मन्त्री थप्छ। के को लागि थप्छ? अब यहाँ हामी नेपाली सिधा सादा सोझा गयौँ। अब नेपालीको एकता छैन, छरपट्ट भरम छरेर घर छरेको छ। फेरि सोच विचार कम छ नेपालीको, हेर्दैन कसको क्रियाकलाप रहनसहन अथवा राष्ट्र कुन दुर्दशामा भएको छ, हामी कुन गतिमा छौँ बुझ्दैन नेपालीले। अब त्यो भएर अब के हो म नि अन्लोलमा छु। नमस्कार हजुर। हस्, थ्याङ्क यू सो मच। अन्तिम कल लिन्छु आजलाई। विशेष गरी पछिल्लो समय काठमाडौँको फोहोर फेरि एकपटक यो विकराल रूप लिँदैछ। हेर्नुहोस्, यसले महामारीको विभिन्न किसिमका प्रकोपहरू निम्त्याएर पनि रहेको छ। काठमाडौँका हैजाका बिरामी भने व्यापक रूपमा चाहिँ बढेको देखिन्छ। हेर्नुहोस्, त्यो ग्राफले देखाउँछ। सँगै कोभिडका बिरामी पनि छन्। हेर्नुहोस्, अहिले जुन अवस्था काठमाडौँमा बनिरहेको छ, बर्खायाम छ। बर्खायाममा चाहिँ यतिखेर फोहोर चाहिँ ढुङढुङ गनाउन थाल्यो। सडक पेटी छेउ हेर्नुहोस्, तपाईँले स्क्रिनमा देखिरहनु भयो, खोलाको छेउ, पुलको तल, जताततै। हिजो त उहाँहरूले भन्नुभयो पूर्व मेयरहरूलाई कि अर्थात् निवर्तमान मेयरहरूलाई कालो सिसा लाउनुहुन्छ, ठुलो सिसा होला, त्यो ठुलो गाडी होला, त्यो गाडीभित्र त्यसको गन्ध जाँदैन, तिनलाई महसुस हुँदैन। तर आफूले चाहिँ के गर्यो त? अहिले यो त समस्याको समाधान गरेन मान्छेले भन्ने हो। समस्या त्यत्तिकै बल्झाइरहने अनि चाहिँ यो 2-4वटा शालिगहरू बनाउने, कसको शालिग बनाउने भनेर लाग्नु चाहिँ यो बेतुकका काममा चाहिँ लाग्नुभन्दा जनताको आवश्यकताको काममा लाग्नु। हेर्नुहोस् मेयर साहब, मेरो त आग्रह छ तपाईँलाई। कोही हुनुहुन्छ आजको लागि अन्तिम कलर, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते। हेलो, नमस्ते। ल, अन्त्यमा यहाँलाई स्वागत छ। अब के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ? मैले बोलिनँ, धेरै बोल्न आवश्यकै छैन। अब यो काठमाडौँ हेर्नलाई अस्ति तपाईँलाई पनि अब थाहै छ होइन, मैले भनिरहनै परेन। यो भीमसेन टावरहरू बनेको छैन, त्यहाँबाट हेर्ने हो। अब किन भन्दा 238 वर्षमा कुनै खोलामा कुनै सडकमा फोहोर मैला एउटा दबाई पनि देखिँदैन थियो। न हिमाल, न पहाड, न तराई, कहीँ थिएन। यो 238 वर्षमा यिनीहरूले राजालाई गाली गर्छन् नि, शोषक खायो सक्यो भन्छन्। तर यिनीहरूले 28-30 वर्षमा यो देशलाई कहाँ पुर्याए, कुन हालतमा पुर्याए, जनतालाई कुन हालतमा पुर्याए र देशको स्थिति कस्तो हुँदैछ? कारण त त्यो हो नि त। हिजो मैले सुनिरहेको थिएँ न्युजमा दलनाथ खनालले यो 2-4वटा मिडियाहरूमा स्यालहरू कराउँदैछन् भन्दै थिए, सुने थिएँ क्या। यी बाघहरूलाई यो राख्नुपर्छ, बाघहरूका घर लगेर थुपार्नुपर्छ। अब सडकमा होइन, सचेत नागरिक हो भने बाघहरू छन् नि, यी बाघहरू 25% जति होला नि बाघ, यी बाघहरूका घरका वरिपरि लगेर थुपार्ने गरौँ, मैले यो अपिल गर्न चाहन्छु। त्यस कारणले गर्दा यो देश सफा हुँदैन। यी जति पार्टीमा बसेका छन् अहिले तपाईँको झनै 25%ले यो देशलाई तहस नहस गरेर बर्बाद बनाइरहेका छन् नि। होइन, यो काठमाडौँको फोहोर समस्या समाधान नहुनुको पछाडि कसको दोष हो त? अब हिजोसम्म त उहाँहरूले पब्लिकलाई दोष दिनुभयो, अब चाहिँ कसको दोष त? होइन, दोष सबैको छ। किन भन्दाखेरि यो तपाईँको जुन ठाउँमा छन् नि, ठाउँमा बसेका छन् नि, एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादी र सबै, त्यहाँबाट यिनीहरूले चलखेल गरेर काम गर्न नदिएर भूमिका खेलेको हुन सक्छ। तर त्यो पनि अहिले नभनौँ, त्यो सडक अस्ति चाहिँ गाडी जानै डुबेर टायर भइरहेको मैले हेरिरहेको थिएँ। त्यसले गर्दा त्यहाँ चाहिँ ग्राभेलहरू ढुङ्गा ओछ्याउनेको लागि चाहिँ अलिक दिन रोकेको भनेर आएको थियो, मैले हेरिरहेको छु। अनि यो फोहोर मैला पनि प्लास्टिक अब त्यो अर्को चाहिँ छुटाएर गरिराखेको पनि छ। तर अलिकति उनीहरूलाई त्यो बाटोको समस्याले गर्दा पनि त्यो हुनसक्छ। अनि त्यो के तपाईँले गएर बनाइदिने कि मैले गएर बनाउने? राज्य किन चाहियो त? अनि
होइन अब राज्यले गर्ने त जिम्मेवारी अब सत्तामा बसेपछि त राज्यले गर्ने हो, तर निकममा छ नि त। उहाँहरूले कुनै सामान खरिद गर्नु पर्यो भने रातारात डिल हुन्छ, फाइनल हुन्छ, तर जनताका लागि काम हुँदैन। हेर्नुहोस् यो देशमा त्यो यस्तो नि त, तपाईँको कमिसन आउँछ नि त, 2-4 करोड कमिसन खान पाइन्छ। अब यसमा पनि कतिको त्यहाँ दाउ छ तपाईँ याद गर्नुहोस् कि पाइहाल्नुपर्छ भोलि पर्सि। यो कतिवटा त्यहाँ चाहिँ अब उ गर्दाखेरि यिनीहरूले कति करोडसम्म कमिसन खान्छन्, त्यो खेल पनि छ, त्यो थाहा भएको कुरा हो नि त। अहिलेसम्म कमिसन नखाइकन सत्यसँगले चाहिँ मुटुमा हात राखेर भगवानलाई शिरमा राखेर काम गरेको भए नेपालको यो गति हुन्थ्यो। कतिसम्मको हेप्ने भने कि काठमाडौँका जनताले ट्याक्स तिरेको छ, फोहोरको ट्याक्स तिरेको छ, त्यो ट्याक्स कहाँ जान्छ? काम गर्नु पर्दैन, सडक बनाउनु पर्दैन? होइन, अनि तपाईँको अनि के बालेन्द्र भनेर सधैँ पुजिरहने, बालेन्द्रलाई पुजिरहनु पर्छ भन्ने त छैन होला नि। काम त हुनु पर्यो क्या, अब एक्सनमा जानु पर्यो क्या। हर्क साम्बाङलाई हेर्नुहोस्, खोलामा पुगेर काम गर्छ, के नगए पनि हुन्थ्यो नि त त्यसो भए त। मजाले त्यही त मैले भन्दैछु त, यी सबै एकपाटी, मैले अस्ति नै तपाईँले भनेको थिइनँ, यी सबै एक पार्टी र हर्क साम्पाङ एकपट्टि राख्यो भने हर्क साम्पाङले जितिसक्यो भनिरहेको छु त मैले। उसले सबैभन्दा ठुलो कुरा चाहिँ इमान्दारिता चाहिन्छ क्या नेतृत्व। इमान्दारिता भयो भने सम्भव छ। जनताले चाहिँ काठमाडौँका जनताले फोहोरको ट्याक्स तिरेको छ, हेर्नुहोस् त्यो ट्याक्सको चाहिँ निर्माण कार्य केही हुँदैन। अनि यो दोष जति चाहिँ जनताको टाउकोमा हालेर अहिले उहाँहरूले वर्गीकरण गर्नु साउने गतेबाट भन्नुभएको छ। जनताले वर्गीकरण गरिसक्नुभयो तर उठ्दैन फोहोर, अनि कसको दोष? जनताको दोष हो त। अब जनताको दोष छैन। हेर्नुहोस् अब हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु नेत्रजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। दोष अरूलाई देखाएर आफ्नो गल्ती ढाकछोप गर्नु बिल्कुल गलत हो। हेर्नुहोस् जनताले ट्याक्स तिरेको छ, बकैदा फोहोरको ट्याक्स तिरेका छन् काठमाडौँका नगरवासीले। उहाँहरूलाई मत पनि दिइयो, पैसा पनि दिइयो, तर काम हुँदैन। हेर्नुहोस् यो देशमा उदाहरणको रूपमा हर्क साम्पाङलाई हेरौँ। पानी खिलाउने बाचा गरेका हर्क साम्पाङ खोलामा पुगेर पानी ल्याउन थाले र पानी ल्याइसके। त्यो इमान्दारी त इच्छा शक्ति चाहिन्छ। इच्छा शक्ति भएन भने गफ छुटेर बस्दा केही फरक पर्दैन। कार्यकाल त कसैले खाँदैन, 5 वर्ष त्यसै जान्छ। हेर्नुहोस् दिन गए रात जान्छ, रात गए दिन जान्छ, कसैले केही हल्लाउन सक्नेवाला छैन। तर इमान्दारी त सबैभन्दा ठुलो कुरो हो, काम गरेर देखाउनुहोस्, वाहवाही त्यसै हुन्छ। हेर्नुहोस् हस्, कार्यक्रममा यही बिट मार्छु। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो विश्लेषणबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।